मेरो देश मेरो देश खासमा श्रमदान अलिअलि गरौँ भनेर अस्ति पनि एकचोटि त गरेँ कि हजुर, तर त्यो चाहिँ पाइपपट्टिको गरेको, यो पाला चाहिँ अब यो हाम्रो सुनिमा पारोको नाममा अलिकति लाग्यो श्रमदानतिर आज पसिना बगाउँछु दस नाम राखिउँछु कसैको आसमा बाँच्दिन म पसिना बगाउँछु दस नाम राखिउँछु आज कति मान्छे आउँदैछ? छ सयजना आइसके भर्खर शीतल भएर अब सुरु हुन्छ होला। यहाँ तल चाहिँ हामी फर्टिलाइज यो मलको लागि तयार पारेको। तपाईँको ठाउँ त यहाँ के पो भयो है? कस्तो लागिरहेछ तपाईँलाई? खै टुरिस्टहरू आएछ त, लोकल टुरिस्ट। वेलकम टु धरान श्रम संस्कृति पार्क गाइड्स। हेलो नमस्ते, दिस इज आई सक्का ब्याक अगेन विथ माई न्यू ब्लग। आज हामी फेरि पनि श्रमदान श्रमदानको दिन श्रमदान स्थल जानु सुरुवात गर्ने ठाउँ हाम्रो ग्रिन टी सधैँ भेला हुने ठाउँमा आइपुगेको छ। आर्थिक सहयोगदाता र श्रमदाताहरूको उपस्थिति भइसकेको छ। नानी पखाको सिनारी हामी देखिरहेछौँ। श्रमभाव श्रमदानको लागि जान लाग्नुभएको सबै तयारी हुँदैछ। यहाँ आर्थिक सङ्कलनको लागि पनि मान्छेहरू उपस्थित, दाताहरू उपस्थित हुँदै हुन्छ। दुई तिनजनाले यहाँ लेखिसक्नु भएको छ। हाम्रो स्वतन्त्र दिदी बहिनीहरू पनि यहाँ गफ गर्दै हुन्छ। यता हाम्रो उहाँ चाहिँ मेरो साथी सुदेश खुर्रे दुखुनको बुवा हुनुहुन्छ। धनकुमार आयो मामा त? मर्निङ धनकुमार आयो तपाईँ नाम? हजुर। ए अनि के को लागि आउनुभयो अरे यहाँ? आज खासमा श्रमदान अलिअलि गरौँ भनेर अस्ति पनि एकचोटि त गरेँ कि हजुर, तर त्यो चाहिँ पाइपपट्टिको गरेको। यो पाला चाहिँ अब यो हाम्रो सुनिमा पारोको नाममा अलिकति थोपा थोपा गरेर चाहिँ गाख्री भरौँ, सबैले सहयोग गरौँ। ए को कामा चाहिँ पैसा सहयोग गर्नुभएको? आज श्रम सुनिमा पारोलाई आर्थिक सहयोग। आज चाहिँ कति सहयोग गर्नुभयो त? धेरै त सकिँदैन, अब
एक सयवटा हात्ती होइन 50,000 15 रुपियाँ दिन्छु भनेर लेखाएको छु। ए लेखाउनु भयो, ल ठिक छ भइहाल्यो त। समुद्र समुद्र बनाउनुलाई तपाईँ पनि सानो थोपा हाल्नुभएको होइन त म, अनि श्रमदान पनि जानु गरेर सबैले गर्यो भने चाहिँ माथि नै पुग्छ, गरिन्छ नि घाटी हजुर। र हाम्रो सुन्दरमा पारोले सबैलाई रक्षसेमा गरौँ भनेर कारखाना गर्दै आएको नि हजुर। हामीलाई अब यो डुडी मर्गा के अरे यो बाढी इत्यादि आउँदैछ, त्यस्तोहरू नहोस्, पानी परोस् छिटो छिटो भनेर, अझै राम्रो होस्, हाम्रो देश नकारात्मक नहोस् भनेर सुम्निङमा पार्यौँको नाममा हजुर अलिकति दक्षिणा दिउँ भनेर आएको। सम्मान पनि आइराख्नुहुन्छ है तपाईँ? आउँछु, अस्तिको हप्ता पनि पर बाह्र क्षेत्रको त्यो ए मन्दिरको लागि आएँ। ए हजुर, अनि पाइप तान्नु त धेरैचोटि आइयो, गिटी कुट्नु चाहिँ आएको छुइनँ। ए कहिले कहाँ पुगिन्छ, कहिले कहिले। तपाईँ त अनि नेपालमै गर्छु भनेर पल्ट नै छोडेर आउनुभएको होइन त? छोडिदिएँ मैले, अब बुढो भइयो भने काम गर्नु सकिँदैन, त्यहाँ स्ट्यान्डिङ बस्दा बस्दै मेरो सबै दुःख छ र अहिले त मसाज गर्दा गर्दा शेष भइसक्यो। अनि मामा अब रिन्यु गर्नु जाने किन त नि युके? म यो दसैँ पहिला जानुपर्छ भानी जानुहुन्छ, पछि अब क्या हो क्या अनि जिन्दगीमा बा फेरि उतै बसेर बुढेसकालमा भत्ता खानु पर्ने हो छैन क्या, हजुर त्यसको लागि जाउँ कि भने। ल ठिक छ मामा, अब मामाले कोकातिर पनि सहयोग गरिरहेको छ, हामी सहयोग गरिरहेको भएको छ है, राम्रो गर्नुहोस् तपाईँहरूले पनि। तपाईँ त पुरानै हो यहाँको त होइन? ए म त यहाँ त एकदम पुरानो, जन्म यहीँ कहीँ धरान छोडेको छुइनँ मैले। पेन्सन पाएकै होला नि? पेन्सन म रिटायर भइसकेँ, अब पहिला पहिला आउटडोर वेडिङ इभेन्ट्सहरू गर्थेँ, अब त्यो छोडेँ मैले प्रायः पहिला जस्तो गर्दिनँ, एकदम सर्ट प्रोग्रामहरू मात्रै गर्छु। तपाईँ घर चाहिँ धरान 18 के कारण पऱ्यो? मेरो 18 सीमा 18 सीमाना त्यही त म झुक्किन्छु क्या अहिले, 18 चाहिँ पऱ्यो है? 18 ए पल्लोपट्टि सन्ध्याहरू घर चाहिँ 11 11 उनीहरू चाहिँ पर्नु। ए ल यही भिडियोबाट हाम्रो छेमा के नाम भयो गोविन्द राई छेमालाई पनि सम्झना सुने मैले, हस् धन्यवाद मामा, धन्यवाद। को कोलाई हो को कोलाई हो? ए मलाई हो यो? ए ल ल तयार पार्नु भएको? ए है हजुर, हाँगा काट्नुलाई तपाईँ पनि जानुहुने? आज चाहिँ कहाँ हो? आज यो पटनालीदेखि माथि गएर अब पाइप भेटेर सिधै उता पश्चिमतिर बडा क्षेत्र साइड। आर्थिक सहयोगको लागि भट्टाभट मान्छे आउँछ है, मलाई हेरिराख्नुहुन्छ अरे, कहाँबाट आउनु भएको अहिले चाहिँ? हामी मोरङदेखि आएको हजुर, अस्ति पनि मेरो साथीलाई भेट्नु भनेर आएको थियो, भेटेन हजुर, हिजो चाहिँ अलिअलि सिन्दीमा परिवारमा हजुर यसो उयो गर्नु भनेर निस्केको नि। ए सहयोग गर्न आउनु भएको मोरङबाट? मोरङ ए मेरो चाहिँ भिडियो हेरिराख्नुहुन्छ? हामी उहाँ त सबैको हेर्छु। ए हो युकेमा भिडियोमै मेरो त दिन जान्छ। ए हो, अनि तपाईँहरूलाई जस दिन बिताउनु सजिलो भइरहेछ भिडियो हेर्दै यहाँको, अरू केही हेर्नु न? पाइपहरू चलाएको बेला चाहिँ मलाई साह्रो दुःख लाग्यो, त्यसले चाहिँ म रुएँ पनि। ए हजुर हजुर, अपराधीहरूको त्यसको पानी खानु नपाएर मान्छे कस्तो भइराखेको छ हजुर। मोरङबाट आए सहयोग गर्नुभयो, हस् धन्यवाद। स्वतन्त्र दिदी बहिनीहरू आज तपाईँहरू पनि उता जाने? आज माथि जानुहुन्न? ए शनिबार चाहिँ छुट्टी हो ल, उहाँहरू चाहिँ अहिले ए शनिबार चाहिँ सहयोग गर्नेहरू नआउनु होइन? ए म त आज जानु आँटेको थिएँ नभए। ए
माथि गएर हेर्नु पर्यो. अस्तिको शनिबार पनि म जाँदा थिएन तपाईँहरू. हजुर, कुलको ए हाम्रो माथिको चाहिँ कति पुग्यो हौ? अस्ति जाँदा खाल्टा भइरहेको थियो म जाँदा. ए भरे भयो भने जानु पऱ्यो हेर्नु. ल हुन्छ. ए ल ल, म खाजा त खाएर आउँछु. ए त्यो टाइममा चाहिँ हुन्छ, भोलि भयो भने त्यो टाइममा चाहिँ आउँला. त्यसो भने बिहान चाहिँ अलिक भ्याउँदिनँ दिउँस. ए ल ल, त्यसो भने हस्. आज चाहिँ बाइक यहीँ छोडेर हाम्रो हजुर हेमचन्द्र सरसँग जानु आँटिरहेछु श्रमदानतर्फ. खिच्दै खिच्दै श्रमदाताको गाडीहरू जानलाई पुरै तयारी अवस्थामा देखिन्छ. श्रमदान जानलाई प्याक प्याक एम प्याक. सुमय एरिया पनि आयो, सर्दो गयो. सुमय एरिया यो बाइकमा जाँदा खिचेन, आज चाहिँ खिचेँ. हामी विश्राम बाटोमा यहाँ मान्छे पर्खिरहेको अवस्था छ. अहिले यो सडक चाहिँ कुम्भ मेलाले एकदम व्यस्त हुन्छ. गाडीहरू त पुरा गरिरहेको हुन्छ. बगुवामा यो पहिला श्रमदान गरेको ठाउँतिर जाँदैछौँ हामी. बगुवा सुनसरी गाडीमा बाइकमा सबैमा आउँदैछ. श्रमदाताहरू अहिले थाल्नुभयो हो. ल यो चाहिँ एकदम पहिला भिड भएको ठाउँ है. यो चाहिँ व्यापक भिड भएको दुईतिरबाट, यो दुईवटा सेक्सनबाट भेट भएको ठाउँ, एकदम भिड भएको ठाउँ. पहिला यो यहाँ चाहिँ लाइन लागेर भात खाएको. यहाँनिर हाम्रो त चार कदर सेसँग मैले हल्का बोलचाल पनि भएको थिएँ भिडियोमा. यहाँ साकेला नाचहरू भएको ठाउँ हो यो चाहिँ. पहिला यस्तो रमाइलो भएको थियो त्यतिखेर. आज चाहिँ बराक्षेत्र नगरपालिकामा बगुवा क्षेत्रमा रहेको यो मास्तिर डाँडामा आगो लागि फायर लाइनको लागि श्रमदान हुन गइरहेछ. आज यहाँ सब सायद हिजो राति बिहानै आउनुभएको, रात रातभरि यहीँ बस्नु भएको थियो. र अहिले चाहिँ सबै फायर लाइनको लागि श्रमदान लागि श्रमदाताहरू. नमस्ते. जिन्दगी त इसको मना हो. मेरो साथमा पनि हुन्छ जङ्गलमा.
अनि हामी आफ्नै सालमा गयो भने त्यसरी कुरो बिग्रिन्छ होइन अनि त्यो भएर चाहिँ सबैलाई यसो एउटा लेख हाम्रो उहाँ हुनुहुन्छ उहाँले चाहिँ अब उहाँलाई थाहा पनि छ त्यो माथि त्यो अनि किचन अनि कार लाइन पनि अहिले ठुलो बनाएको छ त्यहाँदेखि सबै आउने गर्दै गर्दै खाना हामीले यो चौरी छ नि बगाको यो चौरी सबै त आउनुहोस् है दुई चारवटा सुनेर अनि त्यहाँबाट चाहिँ हजुरहरू खाना खाएपछि अहिले मेरो साथीहरू पनि त्यहाँ हुनुहुन्छ तपाईँको हाजिरा भइसक्यो नि माथि आगो लागिरहेछ हामी फायर लाइन बनाउँदाखेरि तलबाट आगो आयो भने आगोलाई बस्नुपर्छ आगो आउँदाखेरि कोही पनि आगोको माथिबाट नबस्नु होला आगो निभाउने आगो नियन्त्रण तलबाट हो जडेल आइहाल्यो भने सबै तर्केर आफ्नो ज्यान बचाएर तलबाट आगोको मुनिबाट जानुपर्छ हामी यहाँबाट आउँछौँ यताबाट हामी यो टुचुनबाट सफा गरेर यहाँ लाग्छौँ यहाँनिर खाना चाहिँ यहाँ पर त्यो पुलमा यताबाट चौरीमा पकाउनुहुन्छ गुरुहरूले त्यहाँ पकाउनुहुन्छ हामी यताबाट लाग्छौँ मेसा माथि जङ्गल हुनुहुन्छ यता आउनुहुन्छ हामी हाम्रोतिरै आउनुहुन्छ ओलो डाँडा हुनुहुन्छ ओलो डाँडा आइसक्नुभएको छ भन्नुभएको छ नाकुम सरले हामीले आफ्नो सुरक्षा आफै गर्नुपर्छ हामी सबै कमान्डर हो यहाँ कमान्डर कोही कसैले लिड गर्छ कसैले के गर्छ भने सबैभन्दा आगो सबैभन्दा पहिला एक नम्बर सुरक्षा आफ्नो सुरक्षा आफै गर्नुपर्छ है आफ्नो सुरक्षा आफै गर्नुपर्छ अप्ठ्यारो छ ठाउँ अप्ठ्यारो छ बिस्तारै गर्ने जोसिएर नगर्ने उडेर कुदेर दौडेर नगर्ने उछिटेर खाल्टोमा गयो भने एकबारको जिन्दगी फर्केर आउने छैन हामी यो अहिले फेरि त्यसो गऱ्यौँ भने न्युजमा सबैले बाहिर हेर्छ नराम्रो सन्देश जान्छ त्यसै कारणले हामी यसरी जान्छौँ मिलेर जान्छौँ सबैजना हातमा हात साथमा साथ मिलेर जान्छौँ अप्ठ्यारो छ बाटो मेन कुरा आगो लागिरहेछ माथि आगोबाट सबैजना बच्नलाई म आह्वान गर्छु आग्रह गर्छु आगोबाट चाहिँ कहिले पनि जोसले माथि नजानु होला है त कोही पनि नजानु होला मेरो रिक्वेस्ट हामीले थाहा पाएको हामीले बुझेको कुरा यति हो हामी यहाँबाट जान्छौँ खाना पर पकाउनु छ बस भने परै जान्छ हामी पर पुगेर तल झर्छौँ पर चौरीमा झर्छौँ अब हामी लागौँ है त यति भन्नलाई चाहिँ यहाँ बोलाएको सबैजनालाई ध्यानपूर्वक सुनिदिनु भएको धेरै धन्यवाद तपाईँहरू आज कतिजना हुन्छ भने भन्ने कुरा भएको थियो यतिजना 50-60 भइहालेछौँ होइन अब हाम्रै लाग्यो जान्छ हामी यहाँ उकालो लाग्छौँ यहाँ माथि यो खाजाको गाडी आयो हाम्रो खाजा आइपुगेछ यता आउनु होला सबैले आफ्नो झोलामा झोलामा बोकेर जानुपर्छ भने बाटोमा खानुपर्छ सबैले एक एकवटा पाउँछ है बटालियनहरू लाग्यो है सहर छिरे पसे पहिला गाउँबाट सहर पसेको अब सहरबाट जङ्गल त अब लाग्यो लाग्यो श्रमदानतिर आज यात्रा सुरु भइसक्यो श्रमदान पहिला यो ठाउँमा त यत्रो ठुलो भिड भएको थियो नि कति समय खाना खानेको लाइन हामी अस्ति पनि आगो निभाएर यताबाट आगो निभाएर यहीँ खाना खाएको नि यही घरबाट खाना ए यही घरमा यहाँ खाना खाएर अस्ति पहिलोचोटि आगो लाग्दा क्या डढेलो लाग्दा सबै सुरु भइजानु बटालियन अघि बढिरहेको छ तु चल यहाँ हाम्रो छ कन्ट्री लभर कन्ट्री लभर कन्ट्री लभर कन्ट्री लभर भने किन भने नि ए घन्टी घन्टी देशमा यो त अर्कै टुसन हो नि फेरि है अन्त ए कन्ट्री लभर म त घन्टी लभर भनेर सुने क्या कस्तो हाइटमा आएर आमा टुचन होइन हाम्रो बटालियनहरू यसरी
लागिरहनु छ। यो एकदम हाइटमा टाढो टुचन सबैभन्दा हाइटमा रहेछ, खतरा टुचन भएको ठाउँ। उकालो सुरु भयो, खतरा उकालो सुरु भयो, खतरा उकालो खतरा। यस्तो लाम लस्कारको साथ फायरल्यान्डको लागि श्रमदान गर्न लागिराख्नुहोस् ल। यसरी बटालियनहरू अघि बढिराख्नु भएको छ, रमाइलो प्राकृतिक माहौलमा। हामी कति हाल्नुहुन्छ? टुचन तानेर ल्याएको पाइप लेखिरहेको छ। हाल्नुमा हाम्रो सन्तोषजीले कसरी बाँधेर ल्याएको? यसरी ल्याएको पाइपको पानी हाम्रो घरको दुश्मन शत्रुहरूले चाहिँ काटेर जलाइदिएर त्यसले गर्दाखेरि दुःख पाएर हामी ल्याइरहेको छौँ यसरी श्रम गर्नुलाई। हजुर हो, हेर्दा सजिलो देख्छ नि हेर्नु। बाध्य करैले होइन, न त फ्यालिदिउँ जस्तो भयो। टुचन लगाएको पाइप, अन्त टुचन लगाएको झन्डै 600 मिटर। यति साह्रो दुःख गरेको ल, हामी आउनुहोस् है ल। घिस्रिँदै भयो नि आइपुग्यो नि। कोका अभियानको सबैभन्दा लामो टुचन लगाएको पाइप, यसरी ल्याएको छ पाइप। विश्राम ठाडो उकालो छ नि लडाकुहरू। यो खास चाहिँ पानी यसमा उमाल्यो भने आगो लाग्दैन होइन? यो पाइपमा चाहिँ कसरी लागिरहेछ? खास काटेर हो, अब छुट्याइदिएर हो, पानीमा पानी आउनु लाग्नुपर्ने होइन? मलाई पनि अचम्म लागेको कुरा, अस्ति एक ठाउँमा माथि पर हामी जाँदा जाँदै पनि यो यत्रो पनि पतगर थियो होइन, सानो सानो सिरिजको पतगर, त्यसमा मुनि एउटा पानी छ, पानी गइरहेछ क्या, माथिबाट आगो लाग्छ क्या, अन्त त्यहाँ मान्छेले अगाडि लाछ लाग्यो भने त्यो डिजल सिजल हालेर पेट्रोल सेट्रोल हालेर हो कि के हो? त्यस्तै लाग्यो मलाई पनि, त्यो नभए हामीले त अनुभव नभएको हो कि, अब हामीले भन्नु नजाने हो कि के भन्छ भने कि यो प्लास्टिकमा आगो लाग्दैन भन्छ मान्छेले होइन, पानी हाल्यो त्यहाँ पानी हाल्यो भने साथीहरूमा आगो लाग्दैन भन्छ प्लास्टिक, किन भन्दाखेरि पातलो हुन्छ अरे, यो बाक्लो हुन्छ माथिको कालोमा सर्केपछि तल पानी भए पनि जोड्छ भन्ने कुरा पनि आएको छ, अन्त विशेषज्ञले अनुसन्धान गर्ने होइन, फुल आए पनि बाक्लो हुन्छ नि त, प्लास्टिकमा ठ्याक्क पातलो हुन्छ, ठ्याक्क पानी त्यहीँ हुन्छ होइन, त्यसो भने पानी भित्र आउँछ त्यसमा बाक्लो छ त्यसमा लाग्छ भन्ने कुरा भएको छ होइन, कामको सत्यता मलाई थाहा छैन, त्यस्तो त्यस्तो भन्ने पनि भएको छ अरे, त्यस्तो पनि भएको छ, सबैको आफ्नो राय होइन। हजुर गाह्रो पर्छ, म फर्किनु हो, म पनि त्यस्तै विचार गर्दैछु, मामाले राम्रो सल्लाह दिनुभयो मलाई, बिस्तारी जाँदै गर्नु, त्यही गर्नु गाह्रो पर्छ हो, म त्यस्तै सोच्दैछु, अब ठाडो उकालो रहेछ आगोमा, फेरि म गर्मी सहन नसक्ने मान्छे, ल ल मामाले राम्रो सल्लाह सुझाव दिनुभयो, त्यही उपाय निकाल्दैछु म, यो उकालो साह्रै छ, आगोमा म सक्दिनँ, धुवामा सक्दिनँ, आँखा पोलिरहेछ, त्यही माथि कम्प्युटर हेर्दा हेर्दा अहिले घाम पनि देखिसक्दिनँ, मामाले सजेसन दिँदै हुनुहुन्छ, त्यस्तै पो भयो क्या हो विचार। यहाँ पनि टोलीहरू खाँदा खाँदै हुन्छ आराम। सबैभन्दा अगाडि बढेको पल्टन हो बटालियन, स्वतन्त्र दिदीबहिनीहरू आज माथि ध्यान गर्ने ठाउँमा जानु छोडेर यता आउनु भएको छ, शनिबार चाहिँ श्रमदानतर्फ, उहाँहरूको जताततै श्रमदान भइरहेछ देशको विकास सुरक्षाको लागि, होइन त होइन नखाने म। हाम्रो स्वतन्त्र दिदीबहिनीहरू चाहिँ एसटिपी रोज गार्डन अनि झाँक्री दह अनि अहिले
महन्ता क्षेत्रमा एकदम लागि परिरहेको छ। दुईवटाको अपार सफलता पनि अहिले महन्ता क्षेत्रमा लडी लड्दी गरिरहेको हुन्छ प्रकृतिसँग, माटोहरू। अब चाहिँ यही फायर लाइन बाटो यो बनाउने काम चाहिँ यो दुईतिरै अब सखुवाको पातहरू सुकेको पातहरू देखिन्छ, त्यसलाई नै समाधान आगो लागि नहोस् भनेर यसलाई हटाउने काम भइरहेछ। सबै अब भिडन्त सुरु भयो, यही पत्तासँगको भिडन्त, यो पाइप जोगाउनै पर्यो। दही दहीले तैँले आगो लगाइदिएको लगाइदिएछ, हामीले सफा गर्नुपर्छ सबै मिलेर। हामीले अलिकति शीतलता प्रदान भयो भनेपछि हामी उठौँ, हामी काम गर्नुपर्छ। हाम्रो यात्रा दुई ग्राम कन्टिन्छ, चाडो छ। हातले भाँचेकोले हुँदैन, उहाँले भाँचे हुनुहुन्छ, हुँदैन त्यसले त्यसरी भाँचे। माथि दाइ आउँदै हुनुहुन्छ, यहाँ कालो चस्मा क्याप लगाएर आउँदै हुनुहुन्छ मजाले। आमा हेभिङ कति दिनुभयो त हौ? हाम्रोमा आउँछ फुर्तिलो छ है आमा, त्यो फेरि भर्ती लाग्नु होला नि फेरि युके। होइन बोलाइरहेको छु म, फेरि युके जाला है मामा। काम सुरु भयो, आज बैशाख 22 गते फायर लाइनको लागि भइरहेको सम्मान हामी यहाँ देखिरहेको छौँ। केही जोस जागर उत्साहका साथ सबैजना लागि परिरहनु भएको छ। यसरी यो सबैतिर सक्दो सुरक्षा दिएर लाने प्रयास, यसरी त्यो बाँधेर वे देखाएर गरेको, सबैतिर रुखहरूमा बाँधेर सुरक्षा अप्नाउँदै गरेको छ। यो पाइपको पाइप लाने ठाउँ चाहिँ यस्तो छ, एकदम भिडहरू। यहाँनिर एयर पास गरेको पनि रहेछ ठाउँ, लक सिस्टममा रहेछ। चिप्लो के गयो हजुर, फिचाउनु न पत्ता, पाइपबाट पत्ता पार पर भाग्यो भने भइहाल्यो नि। पानी छ अब अगाडि आएर पानीले रोक्दैन, कृपाले छेक्दैन। के गर्नु, अरूले काम बिगार्छ अरूलाई दुःख है। माथि त डढेलो लाग्नु क्षेत्रहरू भन्नाले गएर यहाँ देवी ठाकुर स्थल ढुङ्गाले घेरेको अघि बढ्ने क्रममा छ सबै बटालियन। दुष्टहरूले यस्तै भिडमै काम गराउँछ के भन्नु।
यस्तो सफा गरेर भयो भने चाहिँ आगो लागि हुँदैन, आगो लाग्यो भने मरिहाल्छ नि त। आगो आयो भने छुँदैन गाई पनि, उछिटेर आयो भने छुँदैन, यति भयो भने यहाँबाट डिस्टेन्स थुप्रो 2-3 घन्टा लाग्छ होला होइन है। शस्त्रहरू त खतरा खतरा बनाएछ त। माथि अगाडि बढ्दैछ उकालो उकालो गरेर। यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने होइन हेर दाजु देखिन्छ उही हो देश बन्ने। एकछिन तल नगरिदिनुहोस् है, माथि तल गर्नुपर्छ है। यस्तो भिड छ राम्रो, यस्तो भिड छ। यस्तो भिड छ यहाँ चाहिँ गाइड्स, यस्तो भिड पाएको छ। तपाईँ त दल दलमा पर्नु भएछ त हौ, दल दलमा पर्नु भएछ। आयो है बाढी, पत्ताको बाढी आयो है पत्ता। यस्तो भिरभिरमा हेर्नु त हिँडेको आमामा, सफा गर्नु सबै मैला झऱ्यो, आगो लाउनेहरू दुःख दियो, सबैको बिदक छ। भिरै भिर छ, भिर छ। हौ रसिक, तारजन जस्तै तान्दिन हारेको तारजन हो गर, जाम भइरहेछ ट्राफिक। ए सफा पो गरेको रहेछ यस्तो घरि घरि, तल चाहिँ सबै आगो लाग्यो भने यसको रापले पनि बल्न सक्छ भनेर भनेको छ भने यसको भिर तल चाहिँ उही डर लाग्यो चिप्लियो झन्ने यो तल पनि। यस्तो भिर भिरबाट काम भएर यस्तो भिडमा बुढापाकाहरू 70 वर्ष पुग्नु भएमा यस्तो बुढापाकाहरूले हौसला दिइराख्नु भएको छ। यो त हामी हिँड्नु नसक्नेमा यहाँ हाम्रो सडकको मान्छेहरू हिँडिरहनु भएको छ।
यस्तो खुट्टा टेक्ने ठाउँ छ नि, कसरी पाइप गाड्नु होला? पाइप गाड्नु गाड्नु भन्ने यस्तो दुःख गरेँ, बिर बिरबाटै पत्ता सफा गर्नु परिरहेछ, पाइप गाड्नु पनि त्यति सजिलो छैन। यस्तो छ यस्तो भिर भिर भएर सफा गर्नु पर्छ। यस्तो छ अवस्था भिडियो खिच्नु त तल पनि माथि चारैतिर खतरा गजब किसिम रमाइलो भइरहेछ हाम्रो सम्दान स्थलमा चाहिँ। ए यस्तो छ है, चिप्लो हुन्छ यो पत्ता त यस्तो अवस्थामा छ। किसिम रमाइलो हुँदैछ नि भाइ, रमाइलो दाजु। हाम्रो मामा तगडा घुम्या घुम्या हुन्छ है, मामाले कला देखाउँदै हुन्छ पल्टनको कला। गइन्छ त खेर अलिकति होइन, चिप्लो भने गयो तल त्यहाँ भत्ते पछि गइन्छ, कसैले देख्दैन कि हो, त्यहाँ त एउटा साथी त छैन त। यस्तो भिड छ है, पर गएर जोत्दै गर्छु त्यो स्पोर्ट्स चिप्लिहाल्छ क्या यो खालको, यसको त काम हुँदैन नि यस्तो चिप्लोमा त। मैले त्यही भएर यो लगाएको नि, अनि स्पोर्ट हो अनि क्याजुअल होइन, स्पोर्ट पनि होइन क्याजुअल रहेछ। सबको इन्ट्री अर्को रातभरि जङ्गलबाटै आउनुभएको छ। माथि दस तल दस होइन, दस मिटर मात्र, दस मिटर तल दस मिटर, त्यहाँदेखि त्यहाँदेखि मेरो बिमारी अरे परेको परेको Thank you.
माथिबाट अलिक माथिबाट निकै माथिबाट लानुपर्छ है, ढुङ्गा नझरोस्, पहिला माथिको सफा गर्ने अनि तल्लो समूहले तल पछाडिको समूहले तल्लो सफा गर्ने। ट्राफिक जाम विकासको जनतालाई सम्झेर टेक्दै काडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर टेक्दै काडा विकासको बाटो हिँड्दैछु म यो देशलाई सम्झेर विकासको अर्को टुचन भएको ठाउँमा कस्तो भिडबाट बाटो चाहिँ उहाँ तर छिप्लिनु भयो पल्लो डाँडा आइपुग्यौँ है, पल्लो डाँडा स्वास्थ्य बन्दैछ भिडियो खिच्दा कस्तो ठाडो हो तल ठुलो उकालो आएर हेटु छ छोड्दै बाधा विकासको बाटो म यो देशलाई सम्झेर छोड्दै बाधा विकासको बाटो हिँड्दैछु म यो देशलाई बोकेर छोड्दैछु म अर्को घुम्थ्यो आइसक्यो अनि यही लाउनुपर्छ होला हाम्रो त्यो जिपिएस ट्र्याकिङ सिस्टमले त्यो जुन खानेपानीको अन्दाजी उयो गरेको डेट छ नि कहिले आगो लागेको त्यतिखेर चाहिँ ट्रेसिङ गऱ्यो भने एन्ट्रीतिर एन्सेल हुन्छ को मान्छे हुन्छ पत्ता लागेको छैन होला यो एरियामा कुन कुन गर्ने मोबाइल एक्टिभ छ भनेर थाहा पाउँछु नि आफैहाल्छ यो त कुनै कुनै पनि ठुलो कुरो होइन नि त यो राज्यको लागि अगाडि काम गर्नु पऱ्यो नै छोरी यो मनदेखि लिएर धरानको ट्याङ्कीसम्म जानु पर्यो क्या यिनीहरू हेर्नु यो हेर्नु चाहिँ पर्यो क्या सरकारी प्रत्येक हेर्नु यहाँबाट पैदल लाग्नु पऱ्यो क्या धरान ट्याङ्की
यो चाहिँ अब आउनु गर्नुपर्छ सबै यो आउँछ फायर हो यिनीहरूलाई हिँडाउनु पर्छ दाजु काम पनि आराम पनि दुवै चाहिन्छ विश्राम गरिरहेको हाम्रो सन्दताजीहरू सबैजना आराम गरिरहनु भएको छ आज अलमोस्ट हामी श्रमदानको लागि यहाँ निकै टाढो आइसकेछौँ अब यहाँबाट चाहिँ ब्याग हुन लागिरहेछ पारिपट्टि त्यो बरा क्षेत्रको बोर्डरमा चाहिँ खानपिनको व्यवस्था गरिरहेछ होला यहाँ अब यहाँबाट चाहिँ हामी त्यो जुन पार्किङ गरेको ठाउँमा झर्नेछौँ श्रमदाताहरू यो ठाउँ कालोमा हुन्छ यो जङ्गलैभरि एकछिन विश्राम गरिरहनु भएको छ अब यहाँबाट उताउतै हुन्छ हामी चाहिँ बाइक तल छ हाम्रो म जोसँग आएको थिएँ हाम्रो सर चाहिँ लाग्नुहुन्छ यहाँबाट काम गर्दै म चाहिँ बाइक लिन लगाए पनि यहाँबाट अब फर्किँदैछ तपाईँले यहाँसम्मको श्रमदानको आजको म हेरेर जानकारी दिनु भन्ने विश्वास दिएछ ओह्रालो पनि त्यति सजिलो कहाँ छ र यस्तो ठाडो ओह्रालो छ चिप्ल्यो भने गुरु ढुङ्ग जान्छ बाटो त डेन्जर रहेछ राम्रो चिप्ले भने त गयो त्यहाँ फेरि यस्तो बिर्छ रोजी त उल्टो रोज त के उल्टो हिँड्दै हुन्छ त होस् लड्की बहुत डेन्जर रे यस्तो भिरमा ऊ त्यहाँ पुग्नुपर्ने हामी चाहिँ गोल्ड स्टार होइन होइन ग्रिपवाला क्या हाइकिङको क्या ग्रिपवाला अनि जस यतिको खुट्टा चाल खुट्टा चाल्नै डर लागेको नि लम्बो या ए गाडी भएको ठाउँमा आइपुग्यो है यो ओह्रालो अब यहाँबाट चाहिँ ब्याक हाम्रो हेमराज सरको बाइकमा छु अहिले अब यहाँबाट हामी ब्याक घोडा जस्तै चलिरहेछ तर गाई गोरु हामी चाहिँ अहिले पटनालीको खोरिया बस्तीमा आएको थियौँ यो केराघारी भएकोमा ठुलो सम्दान भइरहेको ठाउँमा तर यहाँ खानाको टोलीहरू चाहिँ यहाँ पानीको अभावले गरेर आरा धरानतिर गएर खाना पकाएर अब पटनाली र बरा क्षेत्रको सिमानामा आउन लागिरहेको छ हामी चाहिँ धरानतर्फ फर्किँदैछौँ आजको श्रमदान स्थलबाट चाहिँ अब हामी ब्याक हुँदैछ श्रमदानको पाठ चाहिँ यहीसम्म हो आज यहाँबाट चाहिँ अब अर्कै पाठ सुरु हुन्छ तलको श्रमदान पश्चात अहिले म श्रम संस्कृति पार्क क्षेत्रतर्फ आइरहेछु हाम्रो सुन्दरीहरू पनि यहाँ हेरिहालौँ है सुन्दरीहरूको हाजिर गराइदिइहालौँ है आज कतिको मान्छे आउँदैछ
छ सयजना आइसके ल बिहान चाहिँ हुनुहुन्न थियो अहिले भर्खरदेखि आउँदै हुनुहुन्छ क्या त्यही भएर यहाँ भर्खर शीतल भएर अब सुरु हुँदै होला बहिनीले लिन लाएर यहाँ बसिरहेको ल बेस्ट अफ लक थ्याङ्क यू वैशाख 22 गते एसटिभी रोज गार्डन माहौल बगुवाको श्रमदानपछि अहिले चाहिँ म सिद्धाई श्रम संस्कृति पाठशालाको यो वेलकम ग्रुपमा आएर मिन्की र आज चाहिँ मेरो मिसेसलाई पनि लिएर आएँ घरबाट यसो हल्का रिक्वेस्ट भए खाना नपकाउनु भनेको थिएँ अन्त यहाँ आएर खानु पऱ्यो खानेकुराहरू चटपटे आलु चाउमिनहरू मलाई रहेछ अनि सबैतिर घुम्नु जानु पऱ्यो भनेर चटपटे खाएको झुरुम झुरुम क्या कस्तो मजा आयो क्या झुरुम झुरुम खाएको मिठो भयो मिठो क्या झुरुम झुरुम रहेछ मिठो झुरुम झुरुम चटपटे यसपछि अन्डा चाउमिन दामी दामी ओ तारिफ गरेको छु अब पैसा लाग्दैन होला नि दामी छ पैसा न नदिने आयो अब तारिफ गर्दै गर्नु खाना डिस्टर्ब नगर म आज चाहिँ श्रमदान गएर आएको डाइरेक्ट अनि यहाँ एप्स खाएको थिइनँ उता श्रमदानमा पनि एक त घरमा पनि खाएको थिइनँ डाइरेक्ट त्यही भएर गिटार लिएर आएको तर नुडल्स चाहिँ सानो रहेछ ठुलो दामी म धेरै अचार खाने पर्छु कि फेरि आज शीतल छ अरू बेला भन्दा शीतल छ खानु पनि मजा आउँछ पसिना पनि आउँछ ल हामी फेरि भेट गयौँ धेरै पछि ल अस्तिको हप्ता होइन ठ्याक्कै श्रमदार भेट्यो कि आज श्रमदार है आज यहाँ नयाँ काम हुँदैछ त्यो हेर्नु जाँदैछौँ हामीले मिस्टर रामप्रसाद राईले आज यो बिबी पार्क क्षेत्रमा रङरोगन गर्ने कसलाई पुरा तास्ने भनेको चाहिँ आइपुगिरहेछ हेर्नु हुन के सर रमाइलो निकै भिड पो छ त आज त तपाईँको ठाउँ त यहाँ के पो भयो है कस्तो लागिरहेछ तपाईँलाई उतार आउने पनि बास बस्छ माथा आउने तपाईँहरू चाहिँ यहाँ स्थानीय है ए म त बासी मात्रै पो ए पहिला चाहिँ यहाँ के गुमुत मात्र हुने ठाउँ यहाँबाट मान्छेहरू जान्थे पाहाडहरू पहिला होइन मेरो ड्युटी पहिले ए अब पहिला हेर्दा त्यो गुघार यस्तो अहिले चाहिँ कस्तो लागिरहेछ तपाईँले यो यस्तो मान्छेको आवाज आवाज देखेर अहिले ठिकै छ नयाँ पुरानो लुगा फुगालेर राखेर नयाँ लुगा लाए जस्तो भएको छ हो र तपाईँलाई रमाइलो पनि भयो होला नि त पहिलाको हेरेर देश विदेशबाट मान्छेहरू घुम्न आइरहेको हुन्छ भाषा चाहिँ मिल्दैन र कस्तो भाषा हो बोली वचन भाषा बोलीहरू अघिको जस्तो जमाना जुटेको जस्तो छैन क्या अहिले ए म त अहिलेको 87 हिन्दू छु 87 हजुर आमा तगडा छ त 87 हो ए हाम्रो एकजना होइन होइन तपाईँहरू चाहिँ यहीँको मान्छे हो ल माथिल्लो सर्पको बस्ती ए ल अब सर्प भागमा पाएँ जग्गा हुने जति गएँ उता है म त थिएन म त अल्झेर यतै बसेको ए ल ल ल ल आएर बसेँ खुसी लाग्यो तपाईँहरू स्थानीयलाई भेट्दा काम पनि भइरहेको रहेछ गोडगा गोडाइ हुँदैछ
गोराई ल माथिल्लो सेक्सनमा चाहिँ हामी त्यो काम भइरहेको देखिरहेछौँ। यहाँ चाहिँ आज सरसफाइ गर्ने अनुमति लिएर बिपी पार्कलाई सरसफाइ गर्ने कुरा जस्तो छ। हाम्रो रामदाले अस्ति जसले पनि यो पछाडि भिडियो हेर्दाखेरि के हो यो पछाडि चाहिँ अन्त कालो त्यसलाई चाहिँ बढ्नु मिल्दैन भन्थ्यो, सायद अनुमति मागेर यसलाई रङ लोगन लाउने काम भइरहेछ। माथि रामदाहरू देखिरहेछ। कहाँबाट आएको तिमीहरू? धरान अठारबाट। धरान छ धरान छ भनेको त देउराली होइन पानमारातिर घुमिसकेको घुमिसकेको ए ल ल कति शीतल आज त्यहाँ चिस घुमेर आउनुभयो आएर धरान कस्तो लाग्यो त? रमाइलो लाग्यो हजुर। बन्ने क्रममै छ हजुर। यो वाल चाहिँ हाम्रो मेन्टेनेन्सको काम भइरहेछ माथि। औ सर रमाइलो लाग्यो तपाईँलाई? के चाहिँ मन पर्यो एकदम? सबै फुल फल बस्ने ठाउँ धारा सबै सबै कुरा रमाइलो लाग्यो है? कहाँबाट आउनुभयो हजुर चाहिँ? हामी धरान छबाट आएको। ए पहिला पानमारा भन्थ्यो, अहिले चाहिँ धरानै पर्यो। ए हजुर धन्यवाद छ तपाईँलाई। हस् हजुर ल हाम्रो राम्रो राम्रो बहिनीहरू पनि आउँदै हुन्छ। अनि बहिनीहरूलाई कस्तो लाग्यो त पार्क? राम्रो ल हाम्रो बहिनीहरू घुमेर आउनुभएछ। अब हामी चाहिँ माथि हाम्रो रामदाहरू उहाँ माथि बनाउँदैछ त्यहाँ ततातिर लागौँ। किन बोलाएको यहाँ? किन बोलाएको? ल यो सेक्सन अब पारिदिएको एसटिसी रक एसटिएस पारिदिएको एसटिएस रक गार्डन पनि नगरलाई हस्तान्तरण गर्ने कुरा सुनिएको छ। चाँडै नै अब यसलाई पनि हस्तान्तरण नगरलाई हस्तान्तरण गरेर यहाँ पनि आर्थिक सङ्कलन रु 10 नै होला सायद सुरु हुन्छ अझै आय स्रोत वर्ष नगरको। यहाँ चाहिँ हाम्रो सेतु र रामदाई चकचक गर्न आँटिरहेछ। के चकचक हो दाइ? म हेमर पनि हेर एफ सेलिङ दाइले त एफ सेलिङ भन्छ होइन के क्या त मैले नि गरेको यस्तोमा आफ्नै च्यानल मैले हाल्नु पर्यो नि त होइन यसरी फोहोरलाई एकदम कम्प्लेन आइरहेको थियो। फोहोर भयो अरे भित्ता दाइ कति दिनमा सक्छ यो प्रोजेक्ट गऱ्यो भने अन्दाजी? यो आजै सक्ने हो आजै सक्ने सबै आजै यस्तो भित्तामा फोहोरहरूलाई सफा गर्ने काम भइरहेछ। ऊ त्यो त्यो यस्तो केयर मिनर लक गर्ने ठाउँ छ नि हम्मरलाई त्यहाँ छिराउनु न नम्बु। अब के हुन्छ होला है? अब के हुन्छ होला है? जय श्री राम प्रसाद। जय श्री राम प्रसाद राई हो त्यो हाल्नु हामी चाहिँ पहिला नमस्ते धर्ना क्यानोइङ गर्दा त्यसरी नै झरेको थियौँ। ल यो क्षेत्र पनि अब टल्किने भयो बिपी पार्क निर्माण समितिलाई तपाईँले सफा सफा गरिदिने
हाम्रो राम्राले यहाँ एक्सन मुभमेन्ट गरिरहेछ धरानमा. यो पहिलोपटकै होला यो एक्सन यसरी काम गरेको चाहिँ सायद यो पब्लिक एरियामा. हुन त अब यसको लागि चाहिँ गरेको थियो के पो माथि टुचनहरू गर्दा चाहिँ, तर यो यस्तो काम सबै सरसफाइ गर्ने चाहिँ सायद पहिलोपटक होला. एप्स यो दोरीबाट चाहिँ दाइ चाहिँ प्याराग्लाइडिङहरू गरिराख्ने एडभेन्चर गरिराख्ने भएकोले यो कुराहरू फोहोरहरूलाई चाहिँ हाम्रो रामदाले चिटिक्क बनाउने काम गरिरहनु भएको छ यो सबै फोहोरहरूलाई. देखिए हाम्रा धरानमा एक ऐसा मानव देख रहा है, दिखा रहा है, निर्मानव दिख रहा है. यहाँ पर भी क्या हो रहा है, ये सुती सुती काम कर रहा है. हाम्रो रामदाले पनि के नयाँ नयाँ तरिकाले काम गरिराख्नुभएको छ. दाइले फेरि पलाउँछ होला है, आगो लागिरहनु भएको छ त्यहाँ. यहाँ छ हाम्रो मिस्टर सेतु सिलवाल, सेतु एडभेन्चर प्रालीको के ओनर. पूर्वाञ्चलमा धेरै लामो समयदेखि ऱ्याफ्टिङ गराउँदै क्यानोनिङ गराउँदै हाम्रो धरानलाई एडभेन्चरमा चिनाउँदै आएको छ. म पनि उहाँसँग एडभेन्चर ग्राफ्टिङ गरिसकेको छु र यहाँ अहिले उहाँकै सबै सामानहरू प्रयोग भइरहेछ. तपाईँहरूलाई ग्राफ्टिङ जान मन लाग्यो भने, क्यानोइङ गर्न मन लाग्यो भने सम्पर्क गर्न सक्नुहुन्छ मिस्टर सेतु सिल्वरलाई. फोन नम्बर कति हो? 98 13 944 89 छ ल. वे नम्बरमा सम्पर्क गरेर तपाईँहरूलाई ऱ्याफ्टिङ क्यानोइङ गर्नु मन लाग्यो भने सम्पर्क गर्नुहोला. अब मिस्टर सेतुको पालो आयो. अब घाँस त काट्नु होइन है साथीहरू, घाँस काट्नु होइन है बाख्रालाई, बाख्रालाई घाँस काट्नु होइन हो. ल त हेर त एउटा फोटो खिचिहालौँ ल. घाँस काट्ने क्रममा छन् पर्यटकहरू आउने घुम्ने क्रम. घाँस काट्ने पनि के गरेर काट्दैछ साथीहरू. यो तल चाहिँ हामी फर्टिलाइज यो मलको लागि तयार पारेको देखिरहेछु. सानो घर प्लास्टिक लगाएर मल तयार पारेको भने हामी अहिले श्रम संस्कृति पार्क क्षेत्र आइसकेछौँ. पर निकै आउट जाउटको भिड देखिरहेछौँ हामी. यहाँ हाम्रो टिकट काउन्टर नमस्ते. कता गएर आएको त अभियान आज माथि नचढौँ. आज धरान यहाँ गेटसम्म चाहियो. रमाइलो छ आजको माहौल. बिहान दिउँसोको टर्ने छ भिडियो फुटेज. आर धरानबाट फर्किनु हुने हाम्रो पर्यटकहरू. घाँस सफा हुँदैछ हाम्रो रामदाहरूले. माथि सेतो पनि छ. खै टुरिस्टहरू आएछ त, लोकल टुरिस्ट. वेलकम टु धरान श्रम संस्कृति पार्क गाइड्स. राम्रो छ, राम्रो छ, राम्रो छ. लाल लाल ओठो पे गोरी किसका नाम है. दम्पति फोटो
मिल्नु भएको तपाईँहरू? होइन, हामी भर्खर हिँड्दैछौँ अब अन्तिम चरण। आज चाहिँ एकदम दिनभरिको श्रमदान अथवा यहाँ घुमे पश्चातको साँझ पख रमाइलो गरी घुमि पनि सक्यौँ यो श्रम संस्कृति पार्क क्षेत्रमा। अब चाहिँ हामी यहाँबाट बिदा हुँदैछौँ। आज मेरो मिसेसलाई पनि बेलुका चाहिँ नाथला सेक्सनमा चाहिँ लिएर आएको छु र यहाँबाट बिदा हुन चाहन्छु। तपाईँले पक्कै पनि आजको भगेर इन्जोय गर्नुभयो भने विश्वास दिँदै होप टु सी सुन। बाई, टेक केयर।